नमस्कार दर्शकबिन, सदाझैं आज पनि ओमिक्रोन भाइरसको एकदम ब्याड न्यूज लिए हजुरमा आज उपस्थित भइसकेको छु। र अहिले ओमिक्रोन संक्रमण एकदम बढिरहेको छ तीव्रताको साथ, र तपाईहरू कहाँ कुन देशमा हुनुहुन्छ अवश्य पनि सचेत रहनु होला पनि भन्न चाहन्छु। नेपाल फर्कने तयारीमा हुनुहुन्छ भने अवश्य पनि नेपाल आउनु होला आदि छिटै नै। अहिले कहाँ कति बेला के हुन्छ थाहा हुँदैन। जस्तै पछिल्लो वर्ष वैशाख 26 या वैशाखकै महिनामा लकडाउन भएको थियो नेपालमा, तर त्यसपछि धेरै नेपालीहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान पनि पाउनुभएको थिएन, र वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका र नेपाल फर्कन चाहने नेपालीहरू पनि फर्किन पाउनुभएको थिएन। त्यही भएर वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने वा विदेशबाट नेपाल फर्कने सोचमा हुनुहुन्छ भने अवश्य पनि यो कदम चाल्नुहोला, तपाईँ छिटै नै यात्रा गर्नुहोला पनि भन्न चाहन्छु। र अब वैशाख त आएको त छैन, इनकेस हाम्रो नेपालमा जे पनि हुनसक्छ, अहिले नजिकै रहेको भारतमा पनि भाइरस फैलिरहेको छ, अवश्य पनि आजको अपडेट एकदम इम्पोर्टेन्ट छ, नयाँ आउनुभएको छ र अझैसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनु होला, किनभने मैले विशेष गरी वैदेशिक रोजगार सम्बन्धी भिडियोहरू बनाउने गर्दछु। र भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो लाइक सेयर गर्न पनि नबिर्सनु होला, किनभने तपाईँको एउटा सेयरले गर्दाखेरि अरू नेपालीलाई पनि हेल्प मिल्नेछ। जस्तै मैले जानेको बुझेको कुराहरू हजुरहरूलाई बताउँछु र हजुरहरूलाई पनि केही न केही त हेल्प अवश्य पनि मिलेकै छ, होइन? त्यसैले सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, फेरि बढ्न थाल्यो कोरोना संक्रमण, अस्पतालमा बिरामीको चाप बढ्न थाल्यो। पछिल्लो 24 घन्टामा देशभर 293 जनामा कोरोना संक्रमण थपिएको पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा PCR परीक्षणबाट 9510 र एन्टिजेन परीक्षणबाट 2100 गरी 11626 जनाको परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै बुधबार थप 1 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। पछिल्लो समय संक्रमितको संख्या वृद्धि हुँदै गएको भन्दै मन्त्रालयले कोरोना संक्रमणबाट जोखिम मास्क अनिवार्य लगाउन आग्रह गरेको छ। संक्रमितको संख्या बढ्न थालेपछि टेकु अस्पतालमा बिरामीहरूको चाप फेरि बढ्न थालेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा 263 जनामा कोरोना मुक्त भएका छन्। 24 घन्टामा कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 5161 रहेको बताइएको छ। यसैबीच सरकारले छिमेकी मुलुक भारतमा संक्रमितहरूको संख्या बढ्दै गएपछि त्यसको प्रत्यक्ष असर नेपालमा पर्न सक्ने भन्दै नाकामा कडाई गरिरहेको छ। नेपालसँग खुल्ला सिमाना जोडिएको भारतका 17 राज्यमा नयाँ ओमिक्रोन भेरिएन्ट फैलिएको छ। त्यस्तै बेलायतमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित पाइएका छन्। त्यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार बुधबार मात्र 106,000 जनाभन्दा बढी संक्रमित भेटिएका हुन्। यसअघि यहाँ एकै दिनमा 96,000 जनामा जतिमा यो भाइरसका संक्रमित भेटिएका थिए। त्यहाँ कोरोना भाइरसको संक्रमण सुरु भएदेखि नै एकै दिनमा देखिएको यो सबैभन्दा बढी संक्रमित संख्या हो। बेलायतमा पछिल्ला केही हप्ताहरूमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको देखिएको छ। हरेक दिन जस्तो सबैभन्दा धेरै संक्रमितहरू देखिन थालेका छन्। त्यहाँका अधिकारीहरूले प्रकोप सुरु भए यताकै सबैभन्दा धेरै संक्रमित बढेका बताइएको छ। यहाँ केही समय यता हरेक दिन कोभिडको घातक मानिसको ओमिक्रोन भेरिएन्ट पनि बढिरहेको देखिएको छ। यसकारण त्यहाँका कतिपय कार्यक्रमहरूमा पनि प्रतिबन्ध लगाउन सुरु गरिएको छ। यहाँ अहिलेसम्म 1,16,00,000 भन्दा बढी संक्रमित पुगेका छन्। त्यसै गरी बेलायतमा यो संक्रमितबाट मृत्यु हुनेको संख्या 1,47,000 भन्दा बढी पुगेको बताइएको छ। पछिल्ला हप्ताहरूमा संक्रमितको तुलनामा मृत्यु दरमा भने उल्लेखनीय रूपमा कमी आएको देखिएको छ। दर्शकबिन, अहिले नेपालमा पनि बढिरहेको छ र साथमा नजिक रहेको हाम्रो छिमेकी देश भारतमा पनि अहिले संक्रमित बढिरहेका छन्। त्यसैले तपाईँहरू
कहाँ हुनुहुन्छ सुरक्षितको साथ रहनुहोला भनी भन्न चाहन्छु। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा उपस्थित हुनेछु। नमस्कार।